यो चम्चुर पकाउँदै गर्दा मलाई एउटा कुराको याद आयो। हामी प्रायको घरमा जान्छौँ, केही न केही कोसेली बोकेर जान्छौँ। त्यो कोसेली बोक्दा त्यहाँ के आवश्यकता छ, कस्तो एजको मान्छेहरू हुनुहुन्छ, त्यो अनुसार कोसेली बोक्नुपर्ने हुन्छ। मलाई त्यस्तो लाग्छ। केटाकेटी छन् भने उनीहरूले खाने लगाउने कुराहरू भयो, त्यही अनुसारको एज अनुसारको। अब प्राय बुढाबुढीकोमा जाँदा चाहिँ तपाईँहरूले के लानुहुन्छ? मैले चाहिँ अब बुढाबुढी भएपछि प्राय सुगर प्रेसरका रोगी हुनुहुन्छ, कोही कोही बाहेक है। अनि त्यस्तो घरमा जाँदा अब बुढाबुढी भइसकेपछि उहाँहरूलाई धेरै कपडाहरू पनि त्यति आवश्यक हुन्छ जस्तो लाग्दैन मलाई। स्याहार नै सक्नुहुन्न, कति हुन्छ जसले भयो ल्याइदिने हुन्छ। त्यसले गर्दा उहाँहरूले खान सक्ने कुराहरू जस्तो मैले है, मेरो हकमा मैले के गर्छु, बुढाबुढीलाई च्यवनप्रास, ओट्स अनि कर्नफ्लेक्स, यस्तो चम्चुर नपाइने ठाउँमा यस्तो जडीबुटीहरू, पिप्ला अनि जेठी मधु, ल्वाङहरू, यस्तो खोकी लाग्छ उहाँहरूलाई होइन, यस्ता खोकीमा मुखमा च्याप्ने कुराहरू अनि भिक्स भयो, यस्ता यस्ता कुराहरू ल्याइदिने मन लाग्छ कि मेरो घरमा पनि बुढाबुढी हुनुहुन्छ, सासुससुरा पनि, आमा पनि। उहाँहरूलाई मैले यस्ता कुराहरू ल्याइदिन्छु, असाध्यै खुसी हुनुहुन्छ कि। अब उहाँहरूलाई चिसा फलफुल लगेर थुप्रो लगाइदिएर के काम, खान मिल्दैन है। त्यसैले हामीले कोसेली बोक्दा पनि उमेर अनुसारको उहाँहरूलाई के खानेकुरा पच्छ, खान मन लाग्छ, त्यो अनुसार कोसेली बोक्यो भने उहाँहरू धेरै सन्तुष्टि हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।